वेलकम टु आर युट्युब च्यानल साथीहरू आज हामीहरू लोकसेवामा एकदमै महत्त्वपूर्ण जानकारी जुन सामूहिक जानकारी रहेको छ त्यो आज हामीले व्यवस्थित भएको छ नि महत्त्वपूर्ण प्रश्न त रहेको छ लोकसेवा प्रेमीको लागि राम्रोसँग टिपोट गर्दै गर्नु होला राम्रोसँग भिडियो वाच गर्नु पुरा वाच गर्नुहुन्छ भने तपाईँ सबै आज नै भोलि हस्ने हाँसले गर्न सक्नुहुन्छ टिपोर्ट गर्दै गर्नुहोस् टिपोर गर समयको सदुपयोग गर्नुहोस् पढ्नुहोस् मिहिनेत गर्नुहोस् पहिलो प्रश्न भएको छ म साथीको लागि जाजरकोटको बारेकोट गाउँपालिका रामै डाँडा केन्द्रबिन्दु भएर छ दशमलव चार हेक्टर स्केलको भूकम्प कहिले गएको हो उत्तर आएको छ विगसम्म दुई हजार अस्सी कार्तिक सत्र गते भूकम्पले जाजरकोट र रुकुम पश्चिममा जनधनको ठुलो क्षति भएको थियो प्रश्न नम्बर दुई रहेको छ जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै देश समुद्रमा विलिन हुन सक्ने सम्भावना अल्याउँदै डिजिटल राष्ट्र बन्ने तयारीमा रहेको राष्ट्र कुन हो उत्तर आएको छ टुभालु प्रश्न नम्बर तिन नेपाल टी ट्वेन्टी विश्वकपमा दोस्रो पटक कहिले चयन भएको हो उत्तर आएको छ विक्रमसम्म दुई हजार असी कार्तिक एक गते प्रश्न नम्बर चार महत्त्वपूर्ण छ टिपोट गर्नुहोला सरकारी कागजमा नेपाल सम्बद्ध अनिवार्य लेख्ने सरकारको निर्णय कहिले घोषणा गरिएको हो उत्तर आएको छ विक्रम सम्बन्ध दुई हजार अस्सी कार्तिक सत्ताइस गतेदेखि प्रश्न नम्बर पाँच चिनको विशेष प्रशासनिक क्षेत्र हङकङले करिब अठारै वर्षपछि नेपालीका लागि भिसा कहिले खुलाएको हो उत्तराएको छ सा, सन् दुई हजार तेइस अक्टोबर पच्चिस तारिकमा अब रहेको छ प्रश्न नम्बर छ सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न कहिलेदेखि सुरु गरेको हो उत्तराएको छ विक्रमसम्म दुई हजार अस्सी असोस तिस गतेबाट के त नेपाल सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न सुरु गरेको छ प्रश्न नम्बर सात रहेको छ सा, नेपाल प्रहरीले अपराध अनुसन्धानमा कुकुरको प्रयोग कहिलेदेखि गर्न थालेको हो उत्तर रहेको छ विक्रमसम्म दुई हजार छब्बिस सालदेखि प्रश्न नम्बर आठ रहेको छ नेपाल सरकारले कहिलेदेखि लागु हुने गरी कारागार प्रशासकलाई प्यारोल अधिकृतका रूपमा तोकेको हो उत्तर रहेको छ विक्रमसम्म दुई हजार असी कार्तिक एक गतेदेखि प्रश्न नम्बर नौ मत्स्य छ हजार केसँग सम्बन्धित रहेको छ उत्तर रहेको छ भारतको समुद्र मिसनसँग प्रश्न नम्बर दस रहेको छ हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ उत्तर रहेको छ दक्षिण कोरिया प्रश्न नम्बर एघार मुस्ताङको कोर्ला नाका व्यवसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो उत्तर रहेको छ विक्रमसम्म दुई हजार असी कार्तिक सत्ताइसी गते नै महत्त्वपूर्ण छ रिपोर्ट गर्नुहोला प्रश्न नम्बर बाह्र रहेको छ बुद्ध जन्मस्थल लुम्बिनीको नगरपन्सीका रूपमा घोष्रा गरिएको पन्सी कुन हो उत्तर आएको छ सा, सारस जुन विक्रमसम्म दुई हजार पचहत्तर मङ्सिर दस गतेमा घोषणा गरिएको हो प्रश्न नम्बर तेह्र रहेको छ प्रथम महिला वालेन डियोर अवार्ड प्राप्त गर्ने खेलाडीको हुन् उत्तर आएको छ एडाहेग वर्ग जुन नर्वेका हुन् प्रश्न नम्बर चौध रहेको छ नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो उत्तर रहेको छ ललितपुर महानगरपालिका प्रश्न नम्बर पन्ध्र सन् दुई हजार तिससम्ममा विश्वव्यापी तापक्रमलाई कति डिग्रीमा सीमित राख्ने लक्ष्य लिएको छ उत्तर रहेको छ दुई डिग्री सेल्सियस अर्थात् सन् दुई हजार तेइससम्म अहिले के त चौबिस चलिरहेको छ दुई हजार तेइस तिससम्ममा विश्वव्यापी तापक्रमलाई के त दुई डिग्री सेल्सियसमा सीमित राख्ने लक्ष्य लिएको छ भिडियो मन परेर हौसला स्वरूप लाइक हौस्नी गर्नु होला केही मनमा जिज्ञासा सल्लाह सुझाव राय रहेको छ भनेर हाम्रो च्यानलको लागि तपाईँ निर्धक्क भएर यस भिडियोको कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ र अहिलेसम्म तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य किन्नुभयो ताकि हामीले कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईँहरू मिस नगर्नुहोस् समयमै हा ज्ञान हासिल गर्नुहुन्छ भने तपाईँहरूको तयारीमा त सहयोग पुग्नेछ प्रश्न नम्बर सोह्रको दिन त पुपोर्ट गर्नुहोला नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने संस्था कुन हो राम्रोसँग ध्यान दिएर प्रश्न बुझ्नुहोला म प्रश्न फेरि दोहोऱ्याउनेछु नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच इकाइका रूपमा मान्यता दिने संस्था कुन हो उत्तर रहेको छ हरित जलवायु कोष अर्थात् नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच इकाइका रूपमा मान्यता दिने संस्था हरित जलवायु कोष हो प्रश्न नम्बर सत्र रहेको छ ईसा अवार्ड दुई हजार तेइसबाट सम्मानित नेपाली व्यक्तित्व को हुन् उत्तर आएको छ डाक्टर सन्दुक राइत फेरि म प्रश्न दोहोऱ्याउनेछु ईसा अवार्ड दुई हजार तेइसबाट सम्मानित नेपाली व्यक्तित्व को हुन् उत्तर आएको छ डाक्टर सन्दुक रोहित प्रश्न नम्बर अठार एसिया कप क्रिकेट दुई हजार तेइसको विजेता राष्ट्र कुन हो उत्तर रहेको छ हाम्रो छिमेकी राष्ट्र भारत प्रश्न नम्बर उन्नाइस विश्वव्यापी लैङ्गिक अन्तराल सूचकाङ्क दुई हजार तेइसमा नेपाल कति स्थानमा रहेको छ उत्तर आएको छ एक सय सोह्रौँ स्थानमा प्रश्न नम्बर बिस त्रिसेठौँ साक्षर जिल्ला कुन हो उत्तर आएको छ डोटी हाम्रा प्यारा साथी भाइ बहिनीहरूले सा प्रेमी भिडियो अनुसन्धान साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद भिडियो मन परे हस् लस यो लाइक अवश्य गर्न हुने अपेक्षा राखिएको छ तपाईँको लागि हामी यस्तै भिडियो लिएर आउनु नै छौँ ताकि तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गरेर होला बेल आइकन अवश्य चिन्नुहोस् न तपाईँ ज्ञानबाट कहिले पनि वञ्चित हुन पाउनुहुन्न टाइममै ज्ञान पाउनुहुनेछ हवस् थ्याङ्क्स सलर फर वाचिङ दिस भिडियो